दसैँ आएसँगै गाउँ घरमा अब सबै साथीभाइहरू जम्मा भएर लठारा बाँड्ने कार्यक्रम भइरहेको छ। हामी लठारा बाँड्दैछौँ अहिले। फाइनल्ली हामीले लठारा बाँडिसकेछौँ। हाम्रो आज लगभग 2-3 घन्टाको मेहनत पछाडि हामीले यति लठारो बाँडिसक्यौँ। अब हामी एकछिन पछाडि खाल्डो खनेर बाँस गाड्नेतिर लाग्दैछौँ। हामी गाउँघरमा साथीभाइहरू मिलेर लिङ्गेपिङ कसरी हाल्छ तपाईँहरूलाई हामी सम्पूर्ण विवरण देखाउँदै जानेछौँ। हामी 6 लिङ्गेपिङ बनाउनको लागि खाल्डो खनिरहेको छौँ। उता पछाडिपट्टि देख्न सक्नुहुन्छ हाम्रो भोला बाबाहरू डोरी बाटिरहनु भएको छ। हामी यता खाल्डो खनिरहेछौँ। गाउँघरमा दसैँ आइसके पछाडि सबभन्दा धेरै खुसी हामी देख्न सक्छौँ हाम्रो यहाँका साना भाइ बहिनीहरू एकदम रमाइलो गरिरहेका छन् उनीहरू। हामी यहाँ लिङ्गेपिङ भन्नुभएकाले पनि हुनसक्छ उनीहरू धेरै इन्जोय गरिरहेका छन्। हामी पनि रमाइलो तरिकाले काम गरिरहेका छौँ। हाम्रो काम अगाडि बढिरहेको छ तीव्र द्रुत गतिमा। हामी अब खाल्टो खनिसकेर बाँस खान जान्छौँ। बढी काम बाँकी नै रहेको छ हाम्रो। अब कामहरू हामी गर्दैछौँ। हाम्रो यहाँ डोरी बाट्ने क्रेडिट हाम्रो भोला बाबाले खाल्टो बाट्ने काम सकिसकेको छ। हामीले खाल्टो यत्रो खनेका छौँ, यहाँ म देखाउँछु खाल्टो। त्यो खन्ती यो खाल्टो चाहिँ यत्रो खनेको छौँ, डुङ्गो लागेको छ। छलिङ्गे छवटा डोप बनाएको छौँ, 6 लिङ्गे पिङ हाल्छौँ। एउटा बाँस अलिक प्रब्लम भएर फुटेपछि यो यसको अर्को बाँस लिएर हाल्नुपर्ने भएर अब अर्को बाँस हाल्न हामी गइरहेको छौँ। त्यसपछि अब हामी बाँसघारतिर जाउँ। अब अत्याधिक गर्मीको कारणले एकदम काम गर्न कठिनै भइरहेछ। यो गोविन्द हाम्रो डोरी बाट्ने इन्जिनियरमा हो, हामी देख्न सक्छौँ यहीँ। हामीले लठारो पनि तयार पारिसकेका छौँ र खाल्डो पनि खनिसकेका छौँ। तर हाम्रो एउटा 6 लिङ्गेमध्ये एउटा बाँस अलिक कमजोर निस्क्यो, त्यसको टुप्पो भाँचेर त्यसको लागि हामी अर्को बाँस खोज्न जाँदैछौँ बाँसघारीतर्फ। के गर्दैछ हेरौँ न। एकाउन्ट हान्नु आएको छ। धनको बाला झुलो खेतैमा है, दसैँ आयो। हाम्रो गाउँघरतिर चाहिँ यसरी आउँछ दसैँ होइन। यहाँदेखि हामी देख्न सक्छौँ पुरै हरियाली छ, परसम्म एकदम हामी हरियाली ठाउँमा आइपुगेका छौँ। भन्न सजिलो गर्न, पैसा उठाउने बेलामा चाहिँ तिमीहरू यो त्यो होइन, गर्न चाहिँ यत्रो साह्रोलाई सजिलो गर्नलाई अझै बाँकी काम त उहाँ चोकमा अहिले हामी देखाइहाल्छौँ होइन। बाँस कटिङ गर्न कति गाह्रो छ। यहाँ काट्न मेहनत गरिरहेको छौँ।
सही छु होला लु अब बास झार्न आट्नु भो दाइहरुले ल मदेत मदेत गोविन्दजीले हेर्नु सेनेरी कसरी हिँड्दैछ नि कहाँ पुगेर दाजु गरियन पुगेर हामी चाहिँ दस आयो नि तपाईँले अगाडि बढ्नु दस आयो तपाईँलाई के छ दसैँतिर भन्नु गोविन्दजी यता हेर्नु हाम्रो गोविन्दजी कडा मिहिनेत गर्दै हुनुहुन्छ यसपालि चाहिँ गोविन्दजीलाई फुल क्रेडिट जान्छ पोहोर पोहोर अलिक अल्छी गर्नुहुन्थ्यो गोविन्दजीले यसपालि चाहिँ पोहोर पोहोर गोविन्दजीले अलिक अल्छी गर्थ्यो यसपालि चाहिँ पुरै ढिलो ज्यान लगाएर लागि परेका छन् कडा भनेर यो चाहिँ ल यो चाहिँ म नोट गरेर राख्छु है हाम्रो चाहिँ यो मेन स्पोट हो पिङको लागि वर्ष नि हाम्रो यहाँ पिङ लाग्ने गर्छ तिमी अगाडि हिँड्ने त सिधै राखिदेऊ न छवटै लिङ्ग रेडी भइसके पछाडि हामी त्यसलाई उठाउने प्रक्रिया अगाडि बढाइरहेका छौँ सबै लिङ्गमा डोरी बाँधेर हामी चेक गर्दैछौँ यसले हामीले कतिको सपोर्ट गर्छ त भनेर अब हामी लिङ्ग उठाउँदैछौँ र एउटा उठाइहालियो अब अर्को पनि उठाइयो अर्को उठाइयो अर्को उठाइयो अर्को उठाइयो अर्को उठाइयो ल अब छवटै लिङ्ग रेडी भइसकेको छ अब यसलाई माथि गरेर जोड्नुपर्ने हुन्छ एक साइडबाट हाम्रो क्यामेरा स्क्वाडरिया सो चढ्नु भएको छ भने अर्को साइडबाट म चढेर बाँधियो बाँध्यौँ अब अर्को साइडतिर पनि फेरि चढेर बाँध्नुपर्ने हुन्छ जसको लागि तलबाट हामीले साथीहरूले हाम्रो दाइहरूले सपोर्ट गरिरहनु भएको छ हामी आज चाहिँ हाम्रो पिङलाई कम्प्लिट स्वरूप दिन आँटेका छौँ होइन तिन दिन भयो हामीले पिङ बनाउनु थालेको आज हामीले यो पिङ कम्प्लिट गर्नेछौँ थोरै हामीलाई झन्झट के भयो भने यो बिचको दुईवटा लिङ्गा चाहिँ निकालेर साटपाट गर्नुपर्ने भयो दुईतिरै लुते लुते परेछ अनि बोटो सटो मिलाएर पातलो र ठुलो बाँस मिलाएर अहिले हालेको छौँ अब माथि गएर हामी लिङ्गा सिङ्गा जोडेर अहिले स्कुल जान रेडी भएको भाइहरू भरे बेलुका आएर टक्क पिङ खेल्ने अवस्थामा पुग्छन् है लेट्स सी अब हामी कसरी पिङ बनाउँछौँ त्यो तपाईँहरूलाई देखाउँछौँ गाइज विश अफ भे गुड लक किनभने माथि चढ्दैछौँ डेकोडाको स्टेडियम छ हाम्रो स्टेडियम छ यहाँ डेकोडाको सब विद्यार्थी अर्को हुने वाले विद्यार्थी हाम्रो भिडियो छोडिदिनु बरसारा दिन को रमाइलो चाड गाउँ घरमा आइपुग्यो ल यसपालिको पिङ रेडी भयो काम
यसपालि पनि बनिसक्यो।